क्यों दिखे मुझे आने मेरे। हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले टिकटक भरि जताततै ट्रेन्डिङमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई यस्तो टाइपको भिडियो कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो र फाइनली म तपाईलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अल मा राखिदिनु होला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईलाई चाहिने भनेको सबभन्दा फर्स्टमा एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ भने यसमा युज हुने एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियो रहेको छ। ब्याकग्राउन्ड म्युजिकको भिडियो चाहिँ यो रहेको छ। ओके, यसरी नै तपाईलाई चाहिने भनेको लेटेस्ट भर्जनको Alightmotion एप रहेको छ जुन तपाईले मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्न सक्नुहुन्छ। टेलिग्राम च्यानलको लिंक चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु। सबभन्दा फर्स्ट स्टेप भनेको तपाईले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ गएर तपाईले XML लाई लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईले यहाँ सिम्पली सेन्ड मा क्लिक गर्नु होला। सेन्ड मा क्लिक गरिसकेपछि यहाँ Alightmotion एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो Alightmotion एपमा इम्पोर्ट भइसकेको छ। यसपछि जस्ट तपाईले आफ्नो फोनमा भएको Alightmotion एपलाई ओपन गर्नु होला। यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनु होला। त्यसपछि यहाँ प्रोजेक्ट भन्ने अप्सनमा जानु होला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट यहाँ फर्स्टमा आउनेछ, तपाईले यसलाई जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ धेरै कुराहरु मिसिङ रहेको छ। एकदम सजिलो स्टेप रहेको छ। तपाईहरुले एकचोटी भिडियोलाई कम्प्लिट हेर्नु ती सजिलोसँग यो भिडियो बनाउन सक्नुहुनेछ। अहिले यहाँ साउन्ड छैन, त्यसको लागि तपाईहरु यहाँ लास्टमा आउनु होला। यो साउन्ड लेखेकोलाई क्लिक गर्नु होला। यसलाई तपाईले ओके मा क्लिक गर्नु होला र तपाईले यसलाई डिलिट मा क्लिक गरिदिनु होला। त्यसपछि नेक्स्ट स्टेप भनेको हामीले यहाँ फोटो रिप्लेस गर्नुपर्ने हुन्छ। फोटो चाहिँ यहाँ थोरै मात्रै रहेको छ। तपाईले यहाँ आफ्नो साथीको वा कुनै पनि मोडेलको फोटो युज गर्न सक्नुहुनेछ। फोटो रिप्लेस गर्नलाई तपाईहरुले यहाँ लास्टमा आउनु होला र यहाँनिर रहेको छ यो फोटोको लागि रहेको छ, यसलाई क्लिक गर्नु होला। ओके मा क्लिक गर्नु होला। कलर फिलमा जानु होला। मिडिया नट फर्ममा जानु होला र तपाईले यहाँ कुन फोटो युज गर्ने त्यो फोटो तपाईले यहाँ सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि सिम्पली तपाईहरु ब्याक जानु होला, फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ यो चाहिँ ब्लर इफेक्ट आउँछ फर्स्टमा। यो ब्लर इफेक्टको ट्युटोरियल मैले अलरेडी च्यानलमा अपलोड गरेको छु। तपाईहरुले हेर्नु भएको छैन भने च्यानलमा गएर तपाईले ब्लर इफेक्टको ट्युटोरियल कम्प्लिट हेरेर सिक्न सक्नुहुनेछ। यसपछि नेक्स्ट फोटोमा आउनु होला। सेकेन्ड फोटोमा पनि तपाईले सेम यसरी नै क्लिक गरेर सिलेक्ट गरेर तपाईले यहाँ कुनै एउटा फोटो सिलेक्ट गर्नु होला। तपाईले आफ्नो फोटो यहाँ युज गर्न सक्नुहुनेछ। फेरि यहाँ अर्को फोटो थर्ड फोटोलाई क्लिक गर्नु होला। थर्ड फोटो क्लिक गरेर ओके मा क्लिक गर्नु होला। त्यसपछि कलर फिलमा गएर यहाँ फेरि अर्को एउटा कुनै फोटो सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला। फेरि यहाँ नेक्स्ट फोटोलाई क्लिक गर्नु होला। यसलाई पनि तपाईले यहाँ सेम अघिकै तरिकाले रिप्लेस गर्नु होला। ओके, नेक्स्ट फोटोलाई पनि मैले रिप्लेस गरिसकेको छु। यसपछि हाम्रो यहाँ लास्ट फोटो रहेको छ, यसलाई क्लिक गर्नु होला। कलर फिलमा गएर तपाईले यसलाई पनि सजिलोसँग रिप्लेस गर्न सक्नुहुनेछ। रिप्लेस गरिसकेपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला। फेरि ब्याक जानु होला र यो लास्टमा यस्तो टाइपको इफेक्ट रहेको छ, हेर्न सक्नुहुन्छ यो डार्क सर्कलबाट इफेक्ट रहेको छ। यो इफेक्ट हामीले रिप्लेस गर्नु परेन र तपाईलाई यो डार्क सर्कलको इफेक्टको कम्प्लिट ट्युटोरियल चाहिन्छ भने अवश्य मलाई कमेन्ट बक्समा तपाईहरुले जानकारी गराउनु होला, ताकि म तपाईहरुलाई नेक्स्ट ट्युटोरियल चाहिँ यो डार्क सर्कल कसरी ल्याउने यस्तो टाइपको इफेक्ट भन्ने कुरा म तपाईहरुलाई सिकाउने छु। र यो भिडियोलाई हाई क्वालिटीमा कसरी एक्सपोर्ट गर्ने सेभ गर्ने भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। यसको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म अवश्य नै हेर्नु होला। अब यहाँ सबभन्दा फर्स्ट स्टेप आउनु होला। फर्स्ट स्टेपमा यानी कि फर्स्ट सुरुमा आइसकेपछि तपाईहरुले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्नु होला र तपाईहरुलाई एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियो डाउनलोड लिंक डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले त्यो भिडियो डाउनलोड गरेर यहाँ सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको भिडियो टपमा आउनेछ। तपाईहरु माथि आउनु होला। माथि आइसकेपछि तपाईहरुले त्यो भिडियोलाई क्लिक गर्नु होला। माथि 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्ट अडियोमा क्लिक गर्ने चाहिँ हाम्रो साउन्ड एक्सट्र्याक्ट भइसकेको छ र हाम्रो साउन्ड र भिडियो हेर्न सक्नुहुन्छ लास्टसम्म रहेको छ र भर्खर इम्पोर्ट गर्नुभएको जुन भिडियो रहेको छ यसलाई क्लिक गर्नु होला। यसलाई तपाईले माथि डिलिटमा क्लिक गरिदिनु होला। यसपछि हाम्रो भिडियो कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ। ओके, यहाँ टर्न रहेको छ भने यहाँबाट हाम्रो साउन्ड सुरु हुन्छ, हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँबाट फोटो चेन्ज हुन्छ यसरी र फाइनली एकदम नै मोस्ट ट्रेन्डिङ र मोस्ट डिमान्डिङ भिडियो चाहिँ हाम्रो रेडी भइसकेको छ। र भिडियोलाई फोनमा एकदम हाई क्वालिटीमा सेभ गर्नु छ भने त्यसको लागि तपाईहरुले सबभन्दा फर्स्टमा यहाँ यो सेभको अप्सनमा एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ भिडियो सिलेक्ट गरेर भिडियोको छेउमा यहाँ एउटा सानो एरो रहेको छ, यो एरोमा क्लिक गर्नु होला र तपाईहरुको फोनले सपोर्ट गरे अनुसार तपाईहरुले यहाँ सेटिङ मिलाउनु पर्ने हुन्छ। मेरो फोनले यो सेटिङ चाहिँ सपोर्ट गरेछ। तपाईहरुको यदि 1080p सपोर्ट गरेन भने तपाईहरुले यहाँ घटाएर 720p राख्न सक्नुहुनेछ।
यदि सपोर्ट गर्छ भने तपाईले 1080p राख्दिनु होला त्यसपछि कोडेकलाई यहाँनिर राख्नु होला फ्रेम रेट तपाईको लो हाई यानी कि तपाईको फुल कुन सपोर्ट गर्छ त्यहाँ राख्नु होला र तपाईहरुको सपोर्ट गर्छ भने क्वालिटीलाई पनि तपाईहरुले हाईमा राखेर बल्ल तपाईहरुले एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र भिडियोलाई सेभ गर्दा तपाईहरुको एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने तपाईहरुले त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले युज गरेको एप तपाईहरुलाई मैले त्यहाँबाट पिन गर्दै छु तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरुको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ